यहुदी र हिटलर खण्ड 4। हल्लीखल्लीका साथ मान्छेहरू ओर्लिन थाले। रेवाले भने, छी, कति अबेर भएछ। मैले भने, नेपल्स घुम्दिनौ? उसले भने, न यो जहाज त्यहाँ, न यो डेक, न यो चाँदनी। हामी तल्लो डेकमा आएर कुर्सीमा बस्यौँ र डेकको हल्लीखल्लीको रमिता हेर्न थाल्यौँ। टुरिस्ट डेकबाट दाहिनेपट्टिको ग्याङवे हुँदै सबभन्दा पछि एउटा ठुलो दल उत्रियो। मैला लुगा लगाएका, पोका पान्द्रो बोकेका बुढाबुढी, बालक बालिका, तरुण र तरुणी, घर छाडेका गरिब यहुदीहरूको हुल। निद्राले गर्दा केटाकेटीहरूको दिउँसोको उत्साह अहिले थिएन। तिनमा साना साना पोका र झोला लतार्दै उनीहरूले निद्राले लट्ठिएर ओर्लिँदै थिए। बुढाबुढीहरू अकमकाएर यताउति हेर्थे र त्यसै चित्कार गर्थे। केटाकेटीहरू हराउलान् भनेर बिरानो ठाउँमा, युवाहरू पनि नौला ठाउँमा हतप्रभ जस्ता भएका थिए। मैले भने, हेर रेवा, ती यहुदीहरूको हुल इजरायल खोज्दै हिँडेका छन्। रेवाले भनी, बिचरा, हाम्रो जहाज मारेसी पुग्दा हामीले भर्खर लन्च सिद्ध्याएका थियौँ। नारायणसँगै हामी पनि डेकमा ओर्ल्यौँ। उसकी पत्नी इभान आएकी थिई आफ्नो छोरासँग नारायणलाई लिन। नारायणले परिचय गरायो। इभानले भनी, स्वागत छ तपाईहरू दुवैलाई फ्रान्सको किनारा मेरो देशमा। तर विश्वास मान्नुहोस्, मेरो देश फ्रान्सभन्दा भारत भइसकेको छ। मलाई कति सन्तोष हुने थियो कि यो मुलाकात फ्रान्सको तटमा नभएर पृष्ठभूमि भारतकै तटमा भएको भए। नारायणलाई थाहा छ मेरो भारतको प्रतिको श्रद्धा। नारायणले भन्यो, इभान, उहाँहरूलाई मारेसी घुम्ने रहर होला। इभानले भनी, साँच्चै त किन अल्मल्याइराख्नु, 4-5 घण्टा त जहाज थामिन्छ क्यारे, एक चक्कर लाएर आउन सक्नुहुन्छ। उसले ट्याक्सीको व्यवस्था गरिदिई। नारायणले बिदा लिँदै भन्यो, रेवाजी बिदा, विश्वास मान्नुहोस्, यात्रा बडो रमाइलो रह्यो। मेरा नेपाली मित्र, पछि कहिले भेट होला। पशुपतिनाथको कृपा भयो भने तीर्थयात्रामा नेपाल आउँला। बिदा। इभानले भने, म पनि आउनेछु नारायण सँगसँगै। मैले भने, तपाईँ आउनु भएन नारायणसँग भने मेरो आनन्द आधाभन्दा पनि कम हुनेछ। नमस्कार नमस्कार नमस्कार। ट्याक्सीवालाले एक्सिलेटरलाई गोडाले थिच्यो। गाडी तेज गतिले भाग्न थाल्यो। रेवाले भनी, जे भने पनि नारायण अद्भुत व्यक्ति थिए। मैले भने, मानिसहरूमा महामानव। त्यस रात डाइनिङ हलमा खाना पस्ता पो लाग्यो। यात्रामा नारायण कति ठुला मित्र भइसकेका रहेछन् हाम्रो। रेवाले भनी, टेबल कति खाली लाग्छ। मैले भने, एकदम शून्य। डाइनिङ हल पनि एकदमै खाली जस्तै थियो। धेरै यात्रीहरू मार्सिएमा उत्रिएछन्। अब जहाज केवल इङ्ल्यान्डका बाँकी रहेका यात्रीलाई मात्र लिएर अगाडि बढ्दै थियो। त्यस रात माथि डेकमा धेरै बेरसम्म हाम्रो चर्चाको विषय नारायण नै भइरह्यो। पर्सिपल्ट बिहानतिर जहाज जिब्राल्टर पुग्यो। हामी त्यहाँको बजार घुम्ने इच्छाले ओर्ल्यौँ, तर अचानक पानी परेकोले भागेर जहाजभित्रै पस्यौँ। त्यसपछिको यात्रामा वर्णनयोग्य केही कुरा भएन। जिब्राल्टरदेखि आकाश मेघाच्छादन भएको टिलबरी डेकसम्म त्यस्तै रह्यो। कहिले मसिनो पानी पर्ने, कहिले धुम्म बादल र कुहिरो लाग्ने, चिसो बतास चलिरह्यो। डेकमा चहल पहल रहेन। मान्छेहरू ओभरकोट लगाएर कहिले कहिले टहल्थे, बसेर लामो गफ गर्दैनथे। स्विमिङ पुलमा कोही पस्दैनथे। हामी पहिलो साँझ त सधैँको जस्तो माथिल्लो डेकमा गयौँ, तर चिसो हावा र पानीले हामीलाई लगत्तै फर्काइदियो। मारेसीमा मेरो कोठाको चिनिया युवक उत्रियो, त्यसैले म आफ्नो कोठाको एकमात्र अधिकारी थिएँ र रेवा कहिले कहिले मेरा कोठामा आउँथे र भन्थे, बडो जाडो छ। हामी साँगुरो बिछ्याउनमा गुटमुटु हुन्थ्यौँ। रेवा भन्थे, यो त यात्रा भएन, एकदमै गृहस्थी भयो। यात्राको रमाइलो खोज्दै हामी डेकमा पुग्थ्यौँ, माथिसम्म पुग्थ्यौँ, तर केही नलागेर फेरि कोठामा फर्किन्थ्यौँ। रेवा भन्थे, लामो यात्रा पनि अन्त्यमा गृहस्थीको स्थितिमा परिणत हुँदो रहेछ। यो 3 दिन यात्राका आखिरी दिनहरू यसरी नै बिते। हामी टेलबरी इङ्ल्यान्डमा एउटा खैरो बिहान पुग्यौँ। किचकिच चिपचिप पानी परेको थियो। रेवाले भनी, मलाई सामान मिलाउन मद्दत गर्दैनौ? उसको कोठामा पन्जाबी प्रौढा नारी आफ्नो सामान ठिक गरेर बसिसकेकी थिई। रेवाका सानातिना मालहरू बिछ्यौनामा र ड्रेसिङ टेबलमा त्यसै भुइँमा छरिएका थिए। एक एक गरेर म टिप्दै भन्थे, सुटकेसमा थप थप राख्थे। पट्याउँदा पनि नपट्याएर पातला अन्डरवेयर, ब्रेसियर, नाइलनका मोजा, ब्लाउज, स्कर्ट आदि। रेवाको शरीरको अन्तरङ्ग संसर्गले ठाउँ ठाउँमा घनिष्ठताको मैला दागहरू भएका शरीर र सेन्टको गन्धले बाँफिएका। म बडो स्नेह र यत्नले तिनीलाई उठाउँथेँ। बिदाईका घरलाई तिनीहरूले झन् गुङ्गरङ्गो बनाउँदै गए मेरा लागि। रेवा सुटकेसबाट उठेर ड्रेसिङ टेबलबाट सिङ्गारका सामानहरू सोहोर्न थाले। स्यानेल 5 को सेन्टको सिसीमा बाँकी रहेको सेन्ट आफ्नो गर्दनमा खन्याएर हातमा मली अनि खाली बोतललाई वेस्ट पेपर बास्केटमा फ्याँकिदिई। मैले सम्झेँ मैले उपहारमा दिएको बोतल हो यो।
अनि सम्झेँ काने टोपीलाई जो मैले उसका लागि किनिदिएको थिएँ अहिले सामान टिप्दा त्यो देखिएन। मैले सोधेँ, अरू केही हाल्नु छ र रेवा? रेवाले कोठाको चारैतिर हेरी, मैले पनि हेरेँ। कुनामा जाँचका मैला तौलिया र नेपकिनको थुप्रो थियो। त्यहीँ त्यो रातो टोपी जस्तो लुगा थिचिएको देखेँ। मैले फेरि सोधेँ, तौलियाको थुप्रो देखाएर, रेवा त्यहाँ छ कि केही कुरो? उसले पनि त्यहाँ सब जहाजका लुगाफाटा छन्, यहीँ छाड्ने। तल डेकमा उसको पति लिन आएको रहेछ। हामी सिडीबाट तल झर्दै थियौँ। उसले आफ्नो दुलाहालाई देखि हात हल्लाई। डेकबाट एउटा स्वस्थ सुन्दर अग्लो युवकले हात हल्लायो। ग्याङवेबाट कुद्दै दुलाहानेर पुगेर एकदमै उसको गर्दनमा झुन्डिएर टाँसी म आफ्नो सुटकेस बोक्दै उनीहरूको नजिक पुगेँ। उसले परिचय गराई र भनी, प्यारा यी नेपालका हुन्। यात्रामा साथै टेबल परेको थियो। धन्यवाद। उसले मलाई भनी, विश्वास मान, तिमीसँग यात्रा सुखद थियो। फेरि मतिर पिठ्यु फर्काएर दुलाहासँग कुरा गर्न थाली। मलाई आफू अनावश्यक जस्तो लाग्यो त्यहाँ। रेवाले मतिर एकचोटि फेरि फर्किएर सोधी, कसरी लन्डन जान्छौ? मैले भने, रेलबाट। दुलाहाले भन्यो, रेवा तिम्रो माल उरालिसके होलान्, हिँड लिन जाऊ। अनि मसँग हात मिलाएर उसले बिदा माग्यो। रेवाले पनि हात मिलाएर भनी, बिदा, तिम्रो यात्रा आनन्दसँग बितोस्। मैले केही बोल्न सकिनँ। रेवा गई उसको पिठ्यौतिर हेरिरहेँ। अल्गो कुर्कुच्चाको जुत्तामा उसको पिडुला नाच्दै हिँड्यो। स्कर्ट फरर गर्दै कट्टीभन्दा तल झुल्यो। केही बेर मेरो आँखा अगाडि बायाँ दायाँ गर्दै डोलायमान नितम्ब टाढिँदै गयो र एकछिनमै ब्लाउजमाथिको ढालिएको ताम्रको कुम र गिर्वासन्धी र त्यसमाथिको कालो शिर यात्रीहरूको भिडमा बिलाएर गयो। म एक टक लाएर बिलाएको आकाशतिर हेरी मात्रै रहेँ। कुहिरोले हो वा आँखा रसाएर हो, सारा दृश्यहरू धमिला थिए। पछिबाट गोलबरको बुढो आवाज आयो, नेपाली मित्र केका लागि पर्खेको हो? मैले संयमित भएर भने, त्यसै हेरिरहेको थिएँ त्यो चहल पहलको दृश्य। उसले मिसेज मेकडोनाल्डसँग मेरो परिचय गरायो। यहाँ श्रीमती मेकडोनाल्ड हुनुहुन्छ। मेरो छोरो उहाँसँग हिस्सामा कारोबार गर्ने भएको छ। मिसेस मेकडोनाल्डले हात मिलाए। छोराले सोध्यो, तपाईँ लन्डन कसरी जानुहुन्छ? मैले भने, रेलबाट। गोलबर्गले बिदा लिँदै भन्यो, तपाईको इजरायल यात्रा सुखद होस्। भिसा त लन्डनमै लिनुहोला। म एम्बेसीलाई खबर गर्नेछु। बिदा, सलाम। सलाम। यसरी यो रेल पानी जहाजको यात्रा सकिएर अब रेलतिर बिपी गोला लाग्नुहुन्छ। लन्डनले उज्यालो रूप देखाएन। मेरो उसँगको प्रथम परिचयमा रेल झिमझिम पानीमा हिँड्यो। अँध्यारो आकाश तलसम्म लत्रेको, कुहिरो बादल, धुवा र धमिलो आकाश, पृथ्वी पनि कालो, मैलो रुख र झ्याङहरू पनि उदास। रवि रश्मिका चुम्बनले वञ्चित बगलको कालो सडकमा टल्कने वस्तु केवल वर्षाको पानी थियो र मोटरका पछिल्लोतिर काँच। एकछिनसम्म मोटरका ताँतीले हाम्रो रेललाई उछिन्दै गयो। पछिल्लोतिर ऐनामा बीचबीचमा मलाई लाग्थ्यो मोटरभित्र बसेको रेवाको गर्दन देखिरहेको छु। 3-4 चोटि त्यस्तो लाग्यो। तामाको गिब्रा सन्धि र त्यसमाथि झुलेको कालो कपालको गुच्छा। एकछिनपछि मोटरका ताँती पनि सिद्धिए। हाम्रो रेल बाक्लिँदै गएका एकनासका घरहरू मध्येबाट सहरभित्र पस्दै गयो। पेडिङटन स्टेसन एउटा अँध्यारो गुफा थियो जसको ध्वाँसो लाग्थ्यो। कहिल्यै पनि पुछिएन। स्टेसनबाट अमेरिकन एक्सप्रेसलाई टेलिफोन गरेँ। एउटा प्रसन्न बोलीले मलाई अभिवादन गरेर भन्यो, सुप्रभात, के चाहनुहुन्छ? मैले आफ्नो परिचय दिएँ। कानमा फेरि त्यही ध्वनि आयो, लन्डनमा तपाईँको लागि स्वागत छ। तपाईँको कोठा अक्सफोर्ड स्ट्रिटको एउटा राम्रो होटेलमा ठिक गरिदिएको छ। होटेलको नाउँ भनेपछि भन्यो, तपाईँलाई मन पर्ला। त्यहाँ काउन्टरबाट आफ्नो पत्रहरू पनि बटुल्नुहोला। पत्र? धेरै छन्, एक खात। स्वागत छ, यु आर वेलकम। म आएर ट्याक्सीमा बसेँ। ट्याक्सी हिँड्यो। चिठी लक्ष्मीका हुन् सबै। लक्ष्मी, मेरी लक्ष्मी, यो बिरानो अँध्यारो मुलुकमा तिमी नै पर्खेर बसेकी रहेछौ। ट्याक्सीवालालाई भने, कति टाढा छ अक्सफोर्ड स्ट्रिट? हामी पुगिसक्यौँ सहरमा। त्यही सामान्यको ठुलो होटल तपाईँको हो। राम्रो स्थिति छ। मार्बल आर्चवेयर। होटलको रजिस्टरमा आफ्नो नाउँ लेखेँ। कोठाको नम्बर भएको मोटो साँचो काउन्टरबाट टिपेँ। चिठी? माफ गर्नुहोला, एकछिन। रिसेप्सनिस्टले एक ठेली चिठी काठको खोपाबाट झिकेर मेरो सामान्य काउन्टरमा थुपारिदियो। एकनासको निलो हवाई जहाजको खाम र एउटै हरफ, लक्ष्मी, मेरी लक्ष्मी। बेल बयाले मेरा सारा सामान कोठामा राख्न थाले। मैले बिछौनामा चिठीहरू खन्याएर त्यहीँ बसेर पढ्न थालेँ। लक्ष्मी, लक्ष्मी। बेल बया मेरो ध्यान भङ्ग गर्दै सलाम गर्यो। मैले टिप दिएँ। टिप लिएर फेरि एकचोटि सलाम गर्यो र बिस्तारै ढोका उगार्यो। मैले भने, तातो चिया पठाइदेऊ न, केही खानेकुरा पनि। उसले कोठाभित्र टाउको मात्र पसालेर सानो टेबलमा राखेको टेलिफोनलाई देखाएर भन्यो, तल गिरीलाई फोन गर्नुहोला।
ग्रिलमा अर्डर दिएर म फेरि बिछौनामा बसेँ। मैले नेपाल छोडेको दिनदेखि लक्ष्मीले नबिराएर प्रत्येक दिन चिठी लेखेकी रहेछन्। कुनै कुनै दिन त 2टा, कुनै पुनश्च भनेर अर्को नाखाममा लेखिएको सानो पत्र मात्र। प्यारा, मेरा मात्र यहाँ शून्य छ। तिमीलाई पुर्याएर घर फर्कदा कति एक्लो भएको। यो घर अर्कोमा लेखेको थिएँ, भाइ लिन गएको थियो, आएको थियो। दिदी एक्लै किन बस्नुहुन्छ भनेर बाले भनेको ज्वाइँ नफर्कुन्जेल उही बस्नु रे। आमाले पनि भनेको रे। तर प्यारा, मलाई कतै जान मन लागेन। माइती त झन् शून्य होला। यहाँ त तिमी छौ। प्रत्येक कोठामा तिम्रो स्मृति रङ मग्गिएको छ। न्यानो मेरो प्यारा, मेरा पन्ना। अर्कोमा थियो मेरा मात्र। लक्ष्मीले यो नयाँ सम्बोधन किन थाली मेरा मात्र भनेर ढोकामा कसैले 2 चोटि ठकठक गरेर ठोक्यो। मैले भने लक्ष्मी। बेडरेस्टपछि एउटा ट्रे लिएर निलो लुगा लगाएकी र सेतो सानो लहरे टोपी शिरमा लट्टाटिएर बाँधेको मुकुट जस्तो पारेर लेसको जालीदार एप्रोन अगाडिपट्टि पेटमा बाँधेर झुन्ड्याएकी। माफ गर्नुहोस् भनेर उसले टेबुलमा चियाका सामान राख्न थाली। मैले अर्को खाम च्याथेँ। प्यारा, वेट्रेसको आवाज सुने। अरू केही चाहिन्छ? धन्यवाद। म फेरि चिठी पढ्न थालेँ। म एकछिनपछि चियाको सामान बटुल्न आउँला भनेर उसले बिस्तारै बाहिरबाट ढोका थुनी। म चिठी पढ्न थालेँ। नारीलाई कस्तो अवलम्बित पारेको ईश्वरले। मलाई लाग्छ पुरुषको अवलम्बन नभई ऊ आफ्नो 2 गोडामा उभिन पनि सक्दिन। तर त्यो अवलम्बन नै कति वाञ्छनीय। नारी जीवनको आधार नै पुरुष भएर होला। हामी त रीतिदा रहेछौँ। प्यारा, पुरुषबाट भरिएनौँ भने। अर्को चिठी खोलेँ। मेरा प्यारा, मेरा एकलौटी प्यारा, म कति बिर्सिरहेछु भन्थेँ। कति निर्मोही छोडेर जाने। तर एक्लै नै त म छैन नि। तिमीले आफ्नो सारो प्यारो अङ्ग मभित्रै छाडेर गएका छौ नि। त्यसैले त भनेको कति विचारवान छौ तिमी। कस्तो पछिसम्मको विचार पुर्याएर मेरो व्यवस्था गरिदिएको तिमीले। हे मेरा ईश्वर परमेश्वर। मैले भनौँ नै पुकारेँ, हे ईश्वर। वेट्रेसले एकचोटि ढोकाबाट च्याएर फेरि बिस्तारै ढोका लगाइदिई। कुनै कुनै चिठी त विनोदले भरिएको सुन्दछु। युरोपका रमणीहरू राम्रा हुन्छन् रे। बिछट्ट सिपालु अर्काका दुलालाई खोज्छन् रे। म बिहोल भएर पर्खिरहेकी छु। न म त्यति राम्री छु, न सिपालु नै। कुनैमा गम्भीर व्यग्रताले लेखिएको थियो, तिम्रो स्वास्थ्यको मलाई बडो चिन्ता लागिरहेको छ। राम्रो उपचार गराउनु होला। जति खर्च परे पनि खर्चको चिन्ता नगर्नु, म मिलाउँला। तिम्रो सबभन्दा राम्रो ओखती हुनुपर्छ। एउटा चिठी त 1 लाइनको मात्र। पुनश्च आऊ, चाँडै आऊ। एउटामा लेखेको पुनश्च चिठी लेखेर हुलाकमा हालिसकेपछि सम्झिएर फेरि लेख्न बसेँ। तिमीलाई राति सपनामा देखेँ। चाँडै आऊ, चाँडै निको भएर। वेट्रेसले फेरि ढोकाबाट मुन्टो पसाई। मैले भने सरी, मैले खाना बिर्सेछु। चिसो भयो होला, लैजा। उसले टेबुलका सामान उठाउँदै भने फेरि तातो ल्याइदिउँ? भो, रहन देऊ, धन्यवाद। पछिका चिठीमा उलाहना थिए। तिम्रो केही खबर आएन। जहाजबाट पठाउँछु भनेको किन नलेखेको? अर्कामा आज पनि त्यसै गयो। तिम्रो चिठी पर्खिँदा आज पनि आएन। के भयो तिमीलाई? किन चिठी लेख्दैनौ? म आत्मा भर्त्सनाले भरिएँ। नेपाल छोडेको आज 17 दिन भएछ। बम्बईबाट उसलाई मैले एउटा चिठी पठाएको थिएँ अनि एक गरेर चिठी पठाउने मौका छाड्दै गएँ। एडेन, पोर्ट सहित नेपल्स, मार्सिई, जिब्राल्टर। लन्डनको एउटा होटलको चिसो कोठामा बिहोल भएर म बार लक्ष्मीका चिठी दोहोऱ्याइ पढिरहन थालेँ। बाहिर नथामिने मसिनो वर्षाले सबै थोक ढाकिदिएको थियो। त्यस दिनभरिमा कतै निस्किन अँध्यारो साँझ झम्म छाप्दै थियो र बत्ती बालेर चिठी लेख्न बसेँ। प्यारी लक्ष्मी, लन्डन पुगेँ। अँध्यारो लन्डन, चिसो। कतै केही न्यानो पाएँ भने केवल तिम्रा चिठीहरू जो मलाई यहाँ पर्खेर बसिरहेका थिए, तिनले मलाई दोषी तुल्याए। माफ गर मेरी लक्ष्मी, भन्न मन छैन, किनभने त्यस्तो याचनाको खाँचो रहन दिएकी छैनौ। प्रत्येक चिठीमा माफी दिँदै आएकी छौ। प्रत्येक नयाँ दिन तिमीले मायाले भरिएको एउटा नयाँ चिठी लेख्छौ। हिजोको मेरो गल्तीलाई माफ गर्दै। जहाजमा फुर्सद थिएन कसरी भन्ने। 11 दिनसम्मको त्यो सानो थलोमा के काम थियो र? म एडेनबाट चिठी पठाउन सक्थेँ। केबुल पठाउला भन्ने लागेको थियो। पोर्ट सहितबाट सक्थेँ, नेपल्समा सक्थेँ, तर उत्रिन। मारेसीबाट सक्थेँ। जहाजहरूमा भएका साथीहरू पनि थिए। रमाइलो थियो। त्यहाँ रमाइलो कसरी भन्ने? जसलाई तिमीलाई पत्र लेख्न पनि बिर्सियोस्। नारायण थिए, प्रकाण्ड विद्वान, उच्च कोटिका साहित्यकार। हिन्दू विचारले ओतप्रोत। उनबाट धेरै कुरा जाने। हिन्दू दर्शनका। मैले उनको उपन्यास पनि प्रकाशित हुँदैछ फ्रेन्च भाषामा। उनकी पत्नी र छोरासँग भेट भएको थियो। मारेसीमा गोलबर्ग र उनकी छोरो याकुब यहुदी समृद्ध परिवारका थिए। ठुलो कारोबार भएका बाबु इजरायलको स्थापना बढी सक्रिय रहेछन्। अन्तर्राष्ट्रिय यहुदी संस्थाका उच्च सदस्य मिसेस मैकडोनाल्ड बुढी विधवा र ठुली सम्पत्तिकी मालिक नै रहेछ। ऊ र छोरो गोलबर्गको व्यापारिक सम्झौता पनि भयो जहाजमा र एक हुल गरिब यहुदीहरू पनि थिए।
हिन्दुस्तानबाट इजरायल जान हिँडेका। माया लाग्दा केटाकेटी थिए। नेपल्समा उनीहरू वर्ल्डले जहाजबाट 100 जति थिए यहुदी, त्यस डफामा र एउटा रेवा पनि थिए। लन्डन अँध्यारो ठाउँ रहेछ। यहाँ आकाशै छैन, सूर्य पनि छैन। आकाशको ठाउँमा धुवाको बादल, शून्य ठाउँ छ लन्डन। जेसुकै भए पनि चिसो कोठा, चिसो लुगा, चिसो र सुत्ने बिछौना पनि म तिमीलाई सम्झिरहन्छु। न्यानो भनेको तिम्रो सम्झना मात्र, सधैँ तिम्रो मेरो प्यारी लक्ष्मी। पुनश्च भोलि डाक्टर कहाँ जान्छु। चिठीलाई खाममा भरेर गुद लगाएर टेबलमा राखेँ। मन केही हल्को भयो, तर रेस्टुरेन्टबाट भोजन मगाएँ। खाइसिद्ध्याएपछि डायरीमा नोट गरेँ, प्रेम। अगाडि के लेख्ने कुरा आएन। अर्को लाइनमा लेखेँ, पुरुषलाई मैथुनिक एकनिष्ठता स्वाभाविक छैन, नारीलाई त्यो सहज स्वाभाविक छ क्यार। रेवालाई झस्स सम्झेँ। माथिको वाक्यलाई काटेर लेखेँ, मलाई मैथुनिक एकनिष्ठता स्वाभाविक छैन क्यार, जस्तो कि लक्ष्मीलाई छ। सतत सचेष्ट रहेन भने पग पगमा मेरा स्वभावले मलाई त खिचिहाल्छ। यति लेखिसकेपछि त्यसै मन हल्लुको भयो। लुगा फुकालेर बिछौनालाई आएर लेटेँ। काठमाडौँकी लक्ष्मीलाई सम्झिँदा सम्झिँदै निद्राले छोप्यो। आफूमाथि कम्बल तानेर निधाएँ। भोलिपल्टदेखि मलाई जुन कामले लक्ष्मीले यहाँसम्म पठाएकी थिइन्, अर्थात् मेरो औषधि गर्न, त्यस्तैमा व्यस्त भएँ। डाक्टरले हेरे। एउटा क्लिनिकमा भर्ना भएँ, जहाँ 3 हप्ता मैले उपचारमा रहनु पर्यो। लक्ष्मीको चिठी पाइरहन्थेँ। म पनि अस्पतालबाट उसलाई बराबर खबर पठाइरहन्थेँ। त्यहाँबाट निस्केको दिन उसलाई तार पठाएर सूचना दिएँ। मेरो उपचार खुब सन्तोषपूर्ण भयो। डाक्टर ढुक्क छन्। 1 सातापछि इङ्ल्यान्ड छाड्छु। 1 सातापछि फेरि परीक्षा गर्छु भनेकोले लन्डन र छेउछाउका सहर र दर्शनीय ठाउँ हेरेर बिताएँ। स्ट्यान्डफोर्डबाट लक्ष्मीलाई एउटा चिठी लेखेँ। इङ्ल्यान्डको आखिरी रात सेक्सपियरको सहर भन्न त उनीहरू गाउँ भन्छन्, त्यसैमा बिताइरहेको छु। सेक्सपियरको परम्परा र उपाख्यानलाई जीवित राख्न हर प्रयत्न भएको छ यहाँ। उनको घर सहरभित्रै, तत्कालीन अवस्थामै उनको प्रेयसीको फुसको छानो भएको ग्रामीण घर, उनको कब जसको शिलाखण्डमा उसकै कठोर आदेश खुदिएको छ, मलाई शान्तिसँग रहन देऊ यहाँ। राति उनको एउटा नाटक पनि हेरेँ। हालै तयार भएको स्मारक हलमा रातो, सादा तर भव्य इमारत, जो एभन नदीको शान्त पानीमा प्रतिबिम्बित हुन्छ। खेल त त्यही पुरानो जसलाई हामी सेक्सपियरको मुटु मिलनान्द नाटकमा गन्थ्यौँ। भेनिसको व्यापारी, मर्चेन्ट अफ भेनिस सम्झना छ लक्ष्मी। काठमाडौँमा हेरेको त्यो नाटक शौकियाहरूको समाज, सोसाइटी अफ अमेचरले स्टेज गरेको छ। खुब हाँसेका थियौँ, रमाइलो लागेको थियो। यहाँ त ठिक उल्टो असर पर्यो मलाई। सायद साइलकको पाठ गर्ने कलाकारको अद्भुत अभिनयले होला। तमाम खेलमा साइलकको व्यक्तित्व छाएको थियो। बुढो व्यापारी, खुकुलो, ह्वाङलाङ परेको चौका लगाएको, लामा कपाल, सुरिला सेता दारी, छातीका उपर हल्लिने। त्यसका अगाडि एन्टोनियो त्यो जहिले पनि साधारणताबाट उठ्न सकेन। सेक्सपियरले उसलाई कुनै मौका नै दिएको छैन। आफ्नो किताबबाट बेसोनियो केही उदास भाव लाउन खोज्ने व्यक्तित्वको सङ्ग्रह गर्न नसकेको र पोर्सिया वकिलका पोसाकमा गमक्क परेकी गाउँको ठिटी जस्ती, जसका पनि पछि गाउँले युवकहरू लाग्छन् र त्यस ज्ञानले त्यो मक्ख पर्छे। साइलक भने एकचोटि उसका जातिका उप गरेको तिरस्कार, लान्छना र मखौलले स्मृतिमा प्रतिशोधका तृप्त भावनाले रन्किएको स्टेज र हलभरि आशंका र त्रास फैलाउँदै माग राख्छ। मेरो दाबी 2 पाउ मासुको छ र एकैचोटि जब ऊ पराजित भएर श्री सम्पत्तिबाट अपहरित भएर जान्छ, उसको झुकेको शिर र कुप्रिएको पिठ्यू र उसको कालो चोकाको दानवी छायाले सारा स्टेजलाई व्याप्त गर्छ। एन्टोनियो, बेसोनियो र पोर्सिया पनि लिलीपुट जस्ता डेट फुटे लाग्छ लक्ष्मी। साइलक बनेको कोही यहुदी अभिनेता नै थियो होला, साइलकको मार्मिक दर्दलाई आत्मसात गर्न सक्ने। साइलक इतिहास भएको थियो स्टेजमा। भोलिपल्ट बिहानै रेलबाट लन्डन फर्केँ। स्टेसनबाट सोझै डाक्टर कहाँ गएँ। सानो परीक्षा गरेर उसले बधाई दिँदै भन्यो, उपचारको प्रतिक्रिया आशातीत भयो। अब निर्धक्क स्वदेश फर्किनुहोस् र बीचबीचमा कलकत्तामा जचाउने गर्नुहोला। 6 महिना या 9 महिना जस्तोमा एकचोटि पिठ्यूमा हात राखेर फेरि भन्यो, मलाई बडो प्रसन्नता छ। मैले भने, म हृदयदेखि तपाईँलाई धन्यवाद दिन्छु। होटलमा आएर काउन्टरमा क्लार्कलाई होटल बिल ठिक पार्न भनेर कोठामा आएर सामान मिलाएँ। त्यहीँबाट अमेरिकन एक्सप्रेसलाई टेलिफोन गरेर अस्थायी बुकिङलाई निधो गरेँ। लक्ष्मीलाई तार लेखेँ, तत्काल इङ्ल्यान्ड छाड्दैछु। डाक्टरसँग बिदा भएको 4 घण्टाभित्रै मेरो हवाईजहाज नर्थ सीको निलो पानीका उप पखेटा फैलाउँदै उड्यो। राति सधैँको जस्तो लक्ष्मीलाई चिठी लेख्न बसेँ। प्यारी लक्ष्मी, मेरो चिठी पाइरहेकी हौली। यो स्टकहोमबाट लेख्दैछु। लन्डनभन्दा पनि ठन्डा रहेछ यो ठाउँ त, तर उज्यालो जताततै निलो पानी, नदीको, झिलको र समुद्रको हरिया जङ्गल, साना साना रुखका र आकाश स्वच्छ। सायद मेरो रोग निको भएर होला यस्तो उज्यालो लागेको यहाँ। मनको व्यथाले पनि छाड्यो होला। 11 दिनको जहाजको यात्रा त्यसै थिद्दो रहेछ। त्यसपछि लगत्तै 3 हप्ताको अस्पतालको बास। आज लाग्छ बल्ल हलुको भएको छु। रोग व्याधि लन्डनमै छाडेँ। अब फर्किँदैछु। तिमीतिर मुख गरेर निरोग
भएर चोखो भएर व्याथी शरीरको होस्, चाहे मनको बिटोलीको स्थिति होइन र झन् मनको व्याथी त म बसेको घर होटेल होइन, पैसा तिर्नुपर्छ भनेर के भो। एउटी फराकिली फ्रान्सको बुढियाले अतिथिशालामा आफ्नो सानो घरलाई परिवर्तित पारिदिएकी छे। अन्तर्राष्ट्रिय विश्रान्ति गृह जस्तो विशेष गरेर पूर्वका विभिन्न देशका केही विद्यार्थीहरू पनि यहाँ बस्दा रहेछन्। पढ्न आएका या कुनै विशेष शोधका लागि। बुढी उज्याली, फुर्तिलो र बढी मायालु छे। बसेर आफ्नै आँखाको अगाडि खुवाउँछे, भन्छे परदेशीमा छौ परा। मैले त्यस्तै थकाल्नी बुढियाको भट्टीमा धेरैचोटि बस्ने मौका पाएको छु, थाहा छ। तिनीहरू पनि मायालु हुन्छन्। स्विडेनकी बुढियालाई देखेर तिनीहरूलाई सम्झेँ। म उसलाई दिनभरिमै आमा भन्न लागेँ। त्यस्तो आत्मीयताले छोपिदिई मलाई। परदेशमा भएर होला म जहिले पनि बाहिर निस्कदा ऊ कोठाबाट भन्ती, मफलर ठुलो कोट लिन नबिर्सनु, यहाँको मौसम बडो विश्वासघाती छ। अहिले टहटह घाम छ, एकछिनमा त्यस्तै रहला भन्न सकिँदैन। म दिनभरि सहर घुमेँ, तिमी भएको भए कति रमाइलो मान्ने थिएँ। घामको न्यानो र उज्यालोलाई खेर नजाओस् भनेर झिलका किनारा किनारामा घाम तापेर लाम लागेर बसेका राता जिउ पिछट्ट गोरा छन् आइमाईहरू यहाँका। सुनौलो केस भएका, अल्गा अग्ला। यहाँको ट्रिल उत्सव दानबाट तल सहरलाई हेर्दा मन कहिल्यै पनि नअगाउने। तिमीलाई सम्झिरहेँ। पिठ्युपट्टि नाचको वाद्य सङ्गीत बजिरह्यो र त्यहाँ असङ्ख्य पैतालाहरू खुला मैदानको नाट्य मञ्चमा घर्सिरहेका थिए। उन्मुक्त वातावरण, चिन्तारहित डर नारीहरू। म चिन्ताले थिचिएकाले ग्रामीण नाचपट्टि पिठ्यु फर्काएर तलको सहरको दृश्यलाई हेरिरहेको थिइनँ। तिमीलाई सम्झेर विरह कातर भएर टोलाइरहेको थिएँ। राति खाने टेबलमा अधिकारको आसनमा बढेर बुढी आमाले सबैले खाएको हेरिरही जापानी विद्यार्थी जो नबोलेर खाइरहेको थियो त्यसलाई सम्बोधन गरेर भनी, तिम्रो देशको जस्तो स्वादिलो काँचो माछा जो तिम्री आमा तिमीलाई दिदी हुन्, त्यो त म यहाँ दिन सक्दिनँ तिमीलाई। तर यहाँको गुलियो माछा नौनीमा मात्र पारेको छ त दिन सक्छु। ल एउटा अरू ल्याऊ। जापानी छिटो भन्छ, खाइसकेँ एउटा, आमा भयो। ऊ मान्दिन। जापानीको प्लेटमा एउटा टुक्रा हालिदिन्छ र मलाई भन्छे, तिमीलाई के चाहियो? म भन्छु, त्यो अमिलो अमिलो ससेज। हो नानी, यस्तो स्वादिलो ससेज र चटनी म जस्तो अरू कसले बनाउन सक्ला र? लक्ष्मी एकदम घरैको वातावरण थियो। टेबलमा कुराकानी पनि त्यस्तै अप्ठ्यारो नमानेर खुला हृदयसँग उठेका कुराकानीहरू। उसको छोरो र मेरै उमेरको छोरी पनि, तिनीहरू पनि टेबलमा सँगसँगै थिए। छोरी सोध्छे मलाई, तिम्रो मुलुक पनि खुब ठन्डा होला, हिमालयको देश भएकोले। भन्छे, म पनि एकचोटि हिमाल चढ्न आउँछु। मैले भने आऊ, र हामी कहाँ बस्नु? अनि तिम्रो कुरा पनि चल्यो लक्ष्मी, राम्री होली। मैले भने भर्खरकै बिहा भएको छ। कति सन्तान छन्? आमाले सोधी। त्यसपछि लक्ष्मी बिहानका अनौठा कुराहरू चले। जापानीले भन्यो, हामी कहाँ आमा बाबुले बिहा गरिदिन्छन् आजकाल भने आफै पनि केटाकेटीहरू रोजारोज गर्छन्, तर त्यसलाई सभ्य चालामा गनिएको छैन। छोरीले भनी, आमाले रोजेको केटीसँग त म एक रात पनि बिताउन सक्ने छैन। आमाले हाँसेर भनी, कसरी जान्छेस्? कस्तो केटो रोजुला तेरा लागि मैले पाएँ भने रोज्न। आमाको रुचि कस्तो छ मलाई थाहा छैन र पुरुषको चयनमा सबै हाँसे। आमाले हाँसेर भनी, हेर बुढी, आमालाई कस्तो भन्न सकेकी। त्यसपछि कुरा चल्यो वैवाहिक विश्वास निष्ठाको। छोरीले भनी, मतिर फर्केर थाहा छ यहाँ कोही पनि वैवाहिक सम्बन्धले त्यसरी बाँधिएको हुन्न। सातौँ आज्ञा, सेभेन्थ कमान्डमेन्टको पालना अधिकांश परिवारमा हुँदैन। मतिर हेरेर आमाले भनी, भो ग्रेटा, अब फेरि आफ्नो कुरा नफलाक्न थाल। मैले वाल्ल परेर सोधेँ, सातौँ? आमाले भनी, होइन ब्यार, यो त केवल टुरिस्टहरूलाई आकर्षित गर्न त्यसै फैलाइएको कुरा हो। ग्रेटा, के नचाहिँदो कुरा फलाक्छौ? छोरीले भनी, तथ्याङ्कबाट प्रमाण छ दुनियाँभरिमा सबभन्दा बेसी विवाहरीतिरिक्त सम्बन्ध स्विडेनका निवासीहरू राख्छन्। छोरोले समाज वैज्ञानिक तर्क दियो। त्यसको कारण मलाई लाग्छ हाम्रो समृद्धि हो। समृद्धिले सायद वैवाहिक सम्बन्ध शिथिल पार्छ क्या र? कमसेकम त्यसको आर्थिक कारण लोभ हुन्छ। मैले सोधेँ, प्रेम नि? छोरीले भनी, प्रेमको विवाहसँग के सम्बन्ध? जापानीले भन्यो, तपाईहरूको जस्तो प्रेम भन्ने कुरा हामी बुझ्दैनौँ। के हो त्यो? हाम्रो लागि त्यो दुई तत्त्व कुरा हो, यौन र कर्तव्य। नारीका केही कर्तव्य छन् पुरुषका प्रति, पुरुषका त्यस्तै नारीप्रति। नारीले घर राम्रो राख्नुपर्छ, दुलाको सेवा टहल गर्नुपर्छ, उसको थाकेको शरीरलाई आराम र उसको इच्छाअनुसार होइदिनुपर्छ। पुरुषले आफ्नो सामाजिक स्थिति अनुसार भरणपोषण गर्नुपर्छ र पत्नीको मर्यादाको आसनमा स्थापित गर्नुपर्छ। अनि त्यसपछि आयो आदान प्रदान, यौनको बस पुगिहाल्यो। उसले बडो सरलतासँग सोध्यो, प्रेम भनेको यौन हो? सँगसँगै सुतेको कि त्यो कर्तव्य हो? प्रेम गरेको भनेको कर्तव्य सम्पादन हो भन्न सोध्यो। चुलबुले छोरीले पनि त्यसको सोझो उत्तर दिन सकिन। उसले भनी, आफ्नो तर्कको समान्तर रेखा बिछाएर त्यसको म के जवाब दिन्थेँ? प्यारी, त्यसो त प्रश्न पनि मलाई नै सोधिएको थिएन। प्रश्नका रूपमा जापानी निर्णय थियो। के हो प्रेम? प्यारी, लक्ष्मी, तिमीले एकचोटि भनेकी थियौ प्रेम, त्यो त तिमी हौ। मैले भनेको थिएँ, यो त उत्तर भएन। यौन त्यो, तिमीले भनेकी थियौ। हो,
र अरू त्यसमा एउटा अर्को कुरो थप पनि छ। मैले सोधेको थिएँ, कर्तव्य नि? हो, त्यो पनि तिमीले भनेकी थियौ र अरू त्यसमा पनि एउटा अर्को थप। म जति कुरा थप्थेँ तिमी झन्झन अर्को कुरा थप पनि छ भन्दै जान्थ्यौ। छोरो भन्छ समृद्धिले वैवाहिक सम्बन्ध खोकुलो पार्छ रे भन्थ्यौ। 150 वर्षदेखि हामी कुनै लडाइँमा परेनौँ। युरोपभरिमा सबभन्दा धनी भइरहेछौँ। समस्या सामाजिक दृष्टिबाट तिनीहरूका मुख्य कारण आर्थिक या सामरिक हुन्छन्। समस्या नभएपछि आपस्तको सुरक्षाको सम्बन्ध, विवाह जो सबभन्दा मुख्य सम्बन्ध हो सुरक्षाको, त्यसको त्यत्रो खाँचो रहँदैन। जापानले सानो व्यङ्ग्य गर्दै भन्यो, त्यसैले होला तिमीहरू कहाँ आत्महत्या र रक्सीबाजीको घटना पनि सबभन्दा बेसी हुन्छन्। छोरीले च्वाट्ट भनी, जापानीहरू र हामीमा यो दुई कुराका लागि होट परेको जस्तो छ, कसले जित्ने हो? मैले तिमीहरूलाई सम्झिरहे झलझली। तिमीले भन्ने गरेका कुराहरू। तिमी भन्थ्यौ प्रेम त निष्ठा र नारी स्वभाव हो, विवाह त प्रथम परिचय हो, सम्बन्धलाई जोड्ने क्रिया हो, त्यसपछि स्वतन्त्र आफ्नो स्वभावले प्रेम र निष्ठामा विश्वास नारी बाँधिँदै जान्छे। विश्वासमा पतिसँग विवाह पहिलो सम्बन्ध हो, त्यसपछि प्रेम र निष्ठा हो। विश्वासमा नारी बाँध्दै जान्छे पतिसँग, दुलहा दुलहीको सम्बन्ध, करको सम्बन्ध होइन। ठिक यही कुरा त त्यहीँका ती छोरीले पनि भनेकी थिइन्। विवाह भनेको करको सम्बन्ध होइन, तर कति भिन्न निष्कर्ष। तिमी भन्थ्यौ कर नभएर स्थापित भएको सम्बन्धलाई कर नपरिकन कसले तोड्छ र ऊ भन्थे करको सम्बन्ध नभएकाले बाँधिएर बस्ने के रहर छ र, के कर छ र? जे होस्, लक्ष्मी रमाइलो छ। सबभन्दा रमाइलो त बुढी आमाले पारेकी छिन्। आफ्नो अकृत्रिम स्नेह दिएर उज्यालो राखेकी छिन् आफ्नो घरलाई। तिमीले त्यस्तै सासू पाएकी भए कति मक्ख पर्थ्यौ होला र म सायद तिम्रो हृदयमा दोस्रो स्थान लिन पुग्थ्यौँ होला। खाना सिद्ध्याएपछि उनले भनिन्, मतिर फर्केर तिमी थाकियो होला, ल हिँड कोठा देखाइदेऊ तिम्रो। अनि अरूलाई सम्बोधन गरेर भनिन्, म सबभन्दा कान्छो अतिथिलाई लिएर हिँडेँ। तिमीहरू त घरपट्टि भइसकेका छौ। अरू टेबलमै थिए। हामी बाहिर आयौँ। बाहिर आएपछि फेरि बुढीले भनिन्, छोरीको बुलबुले फरफताइमा ध्यान नदिनु। पूर्वका मान्छेलाई यस्तो कुरा मन पर्दैन भनेर कति भन्यो, मान्दिन। तर यहाँका आजकालका केटाकेटीहरूलाई कसैले बसमा राख्न सक्दैन। झन् स्विडेनका केटाकेटीहरूलाई तिनीहरूलाई केही भन्यो भने उल्टै असर पर्छ, आमा भन्दै गइन्। उनले रिसाएको स्वरमा भनिराखेकी थिइन्, बरु छोराका प्रति पुलपुल्याउने माया जाहेर गर्ने स्वर थियो उनको। हामी कोठाभित्र पसिसकेका थियौँ। मैले भने, मलाई त तपाईँकी छोरीको कुराले रमाइलो लाग्यो। कति उन्मुक्त र निश्चल रहेछन्। आमाले बिछौनाबाट बाक्लो सिलकको बेड कभर झिकेर पट्याउँदै भनिन्, तिमी बडा सुशील छौ। मलाई थाहा छ र चित्त दुखाउन खोज्दैनौ मेरो। तर के मलाई पूर्वीय अतिथिहरूको विचार थाहा छैन र? उनीहरू पतिव्रतेमा सबभन्दा ठुलो महत्त्व राख्छन्। हिन्दू पत्नीलाई मरेको पतिसँग पोलिन मन लाग्यो रे। पट्याएको चेद्दर सोफाको हातमा राखिन् र उनी तकिया मिलाउन थालिन्। लाग्छ ग्रेटा त्यही कुरा बुझेर झन्झिस्क्याउन त्यस्ता कुरा गर्छे। नानी, तिमीलाई यो तकिया सानो त हुँदैन? मैले भने, हुँदैन आमा। उनले भनिन्, केही वर्ष पहिले तिम्रै मुलुकबाट तिमी पनि हिन्दू होइनौ? एउटा कालो उज्यालो हिन्दू आएको थियो। मलाई सम्झन छ, किनभने उसको बडो राम्रो दुलै थिए, फ्रेन्च, अनि राम्रो पेटको। केही अगाडि हात लगेर उनले भनिन्, भारी जिउ थियो, अरूको आँखाले नदेखोस्। मेरो बुढो आँखालाई कसैले धोकामा राख्न सक्छ र? छोरीले यस्तै खाना खाँदै भनेकी थिए, तपाईँहरू फ्रान्सबाट हनिमुनमा आउनुभएको हो? हिन्दूले भन्यो, बहिनी, हामीहरू कहाँ हनिमुन हुँदैन। जसरी तिमीहरू कहाँ बिहा हुनेबित्तिकै छुट्ट भएर विदेशी नै पर्ने, तर हाम्रो विवाह भएपछि पहिलो काम हुन्छ दुलैले आफ्नो सासूको गोडामा ढोक्ने र उनको छायामुनि आफूलाई सुम्पिदिने। त्यसका कुरा बडा चाखलाग्दा थिए र छोरी बारम्बार उसलाई जिस्क्याउँथे। उनले बिछौना तनक्क पार तानिदिन् र दुईटा मोटा मोटा काला कम्बल त्यसमाथि राख्दै भन्थ्यो, विवाहमा बास्ना रहँदैन रे। उसकी दुलै पनि त्यही कुरा भन्थे। बास्ना भयो भने उसलाई ग्रेटालाई भन्यो, प्रेमलाई उब्काउँछौ बहिनी? ग्रेटाले भनी, प्रेममा बास्ना भएन भने तिमी पनि धेरै कुरा उम्केको थाहा पाउँदैनौ प्यारा हिन्दू। यति ओढ्नेले त पुग्ला। खाप्नु पर्यो भने बिछौना तलबाट एउटा पातलो छोटो सिरक झिकेर बिछौनाको गोडापट्टिको काठको डन्डीमा राख्दै उनले भनिन्, यसलाई खप्नु। मैले सोधेँ, आमा, त्यो हिन्दू कस्तो थियो र उसको दुलै कस्ती थिए? दुईटै औँला टाँसेर उसले भनिन्, बडा राम्रा जोडी थिए, खुब मिलेका। उनीहरूका प्रत्येक वाक्य घतलाग्दा थिए। भन्थ्यो, दुलहा आफूलाई नभनेर अर्थात् आसक्त नभएर गरेका काम कहिल्यै खेर जाँदैन। मैले सोधेँ, छोरा, तिमी ठुला विद्वान रहेछौ। उसले भन्यो, यो मैले हाम्रा पहिलेका ज्ञानीहरूले भनेको कुरा दोहोऱ्याएको मात्र हो आमा, म ज्ञानी होइन। उसले एउटा किताब पनि छाडेर गयो सम्झनका लागि भनेर। गीता रे उसको ठुलो देउताले गाएको लडाइँको मुखमा जर्मन अनुवाद छ, हेर्छौ? मैले भने, भो, जर्मन भाषा मलाई आउँदैन। हिटर चाहिए, त्यो स्विच। आजकाल त हिटर चाहिने जाडो छैन। ल, अब म जान्छु, राम्ररी सुत्नु। छोरीको बेसो हो म, त्यो कुराले तिम्रा आचरण सम्बन्धी भावनामा आघात पुग्यो होला, पर्छ पनि। 4 महिना अघि एउटा उतैपट्टिको डाक्टर आएको थियो कुन सम्मेलनमा भाग लिन।
ऊ भन्थ्यो हाम्रो मुलुकमा स्वास्नी मान्छेहरू बडा सदाचारी हुन्छन्, हाम्रो बिहे स्वर्गमा नै भइसकेको हुन्छ, पृथ्वीमा त लोकाचार मात्र गरेको हो, त्यसो हुनाले अविच्छिन्न हुन्छ हाम्रो वैवाहिक सम्बन्ध। सती प्रथाको मूल आधार यही भावना त हो नि। छोरीले सोधी, सतीको पुरुषवाची शब्द के छ तिम्रो शास्त्रमा? ग्रेटाका त्यस्ता कुरा अतिथिलाई के मन पर्छ र उसले मन पराएनन्? सबै त्यो कालो हिन्दू जस्ता त हुँदैनन्। डाक्टरले भन्यो, मिस ग्रेटा, स्त्रीको सतीत्वको विचारपछि ठुलो जीव विज्ञान सम्बन्धी बायोलोजिकल नियम पनि छ। ग्रेटाले सोधी, के बायोलोजिकल नियमबाट पुरुष मुक्त छन्? मैले रिसाएर भने, चुप लाग ग्रेटा, तँ बिर्सिरहेकी छस् कोसँग कुरा गरिरहेको छु भन्ने। डाक्टर हुन् नि, वैज्ञानिक। मैले भने, आमा विश्वास मान्नुहोस्, म कट्टर हिन्दू छैन। ग्रेटाका कुरा बडा रमाइलो लागे मलाई। ल सुत है। मैले भने, घरमा एउटा चिठी लेखेर सुत्छु आमा। अनि उसले मलाई राइटिङ टेबल देखाएर भनी, खाम र कागज त्यसको घरमा छ। ल रातिका लागि बिदा है नानी। बाहिर करिडोरको टेबलमा एउटा रजिस्टर छ, त्यसमा नाउँ दर्ता गर्न नबिर्सनु नि। यहाँ यस्तै नियम छ र मलाई पनि अतिथिहरूको सम्झना चिन्ह रहन्छ। भोलि गरे पनि हुन्छ, हतार छैन। ल म गएँ। मैले भने, गुड नाइट। प्यारी त्यस्तै प्यारी घरपट्टि थिइन्। लेख्दा लेख्दै चिठी लामो भएछ। रातिको 2 बज्न थाल्यो। तिम्रा सपनामा मेरो मय पुगोस् प्यारी लक्ष्मी। चिठी खाममा बन्द गरेर टेबलमा राखेँ अनि लुगा फुकालेर सुत्ने लुगा फेरेँ। ड्रेसिङ गाउन लगाएर बाहिर बाथरुममा जाने भनी आएँ। त्यही बाथरुमको बगलमै कोरिडोरको कुनामा एउटा होचो सानो टेबलमाथि मोटो रजिस्टर थियो र एउटा कलम मसिदानमा चोपिएको थियो। मैले गएर आफ्नो नाउँ लेखेँ। पेसाको गाउँ खाली छाडेँ। यात्राको मसिदानीमा यात्राको उद्देश्यमा शौकिन भ्रमण भनी लेखेँ। ठेगाना नेपालको दिएँ। त्यसपछि कौतूहलले त्यही पछिल्लोतिरका एउटा पाना उल्टाउन थालेँ। फाटफुट्ट हिन्दुस्तानी नाउँ लेखिएका थिए। नेपालका कसैको नाउँ पाइनँ। एक पेजमा श्री नारायण सपतनिक अस्थायीवास पेरिस, मूल ठेगाना मद्रास भारत भन्ने लेखिएको थियो। उनको पेसा लेखक भन्नाले हाम्रै जहाजका मित्र नारायण भन्ने जस्तो लाग्यो। यता नजिकैको पानामा डाक्टर एसएन देसाईको नाउँ थियो। ठेगाना गुजरात भारत। एकचोटि मलाई लाग्यो रेवाको दुलहा त होइन। एउटा थियो एमएन बनर्जी, त्यस्तै अरू 1-2। म निदाउँदा 2 हानेको धेरै बेर भइसकेको थियो। मेरो यात्रा केही दिनसम्म त राम्रै रह्यो, रमाइलो। सधैँ आफ्नो होटलको कोठामा आएर राति लक्ष्मीलाई चिठी लेख्दै लामा कुन सुन्दर स्थललाई देखेर आफ्नो जेबी डायरीमा नोट गर्थेँ। पछि मौका पाएर लक्ष्मीसँग आउन पाइयो भने यो ठाउँमा पनि आउँला। तर पछि जब म युरोप बाहिरतिरबाट भित्र पस्दै गएँ, दृश्य झन्झन नराम्रा हुँदै गए। नोट गर्न लायक ठाउँ पाइ नै छोड्यो। ध्वस्त भएका घरहरू, पाटो लडेको गिर्जाघर, पुलहरूको खम्बा मात्र या रेलका लाइन बाङ्गिएर पाखाबाट मात्रै पानीमा तिर्सा भएका डुबेका करङ जस्ता फलामे सत्तरीहरू विभिन्न आकारमा लडेका या त्यस्तै आकाशतिर ठाडो मुन्टो लाएर खियाले खान लागेका, फाटेका चिरा परेका भाँसिएका सडकहरू, प्रकृति र कालले युगल हातले अझै ढाक्न नसकेका मलिन दृश्य। युरोप बडो जोडतोडसँग फेरि बन्न थालेको छ रे भन्थे, तर त्यो मर्मत र पुनर्निर्माणको कार्य पनि कस्तो विध्वंसमय। ट्र्याक्टर र बुलडोजरले खन्दै लगेका सहरका भागहरू, क्रुद्ध बेसुरा तीक्ष्ण स्वर, कटकट क्रेनका दैत्याकार तलमाथि दायाँ बायाँ गरिरहेका अजङ्का थामहरू भुइँमा गाडिँदैछन्। घोर शब्दका साथ युरोप त दानव सम्राट हिरण्यकशिपको ठुलो कारखाना भएको छ। धुवा, ध्वनि, पाङ्ग्रा, फलाम र आगोको रातो लपटले भरिएको यस्तो दृश्यको के वर्णन गर्ने? लक्ष्मीलाई के लेख्ने? यस्तो कालो ध्वाँसे विराट कारखानाको वर्णन हो ब्रुजबाट लेखेको थिएँ। लक्ष्मी, युरोपको कोलाहलबाट एकछिन फुर्सद पाइन्छ यहाँ। मध्यकालीन पुराना गिर्जाघरहरू, हरिया बाक्ला रुख र झ्याङबाट चिहाइएका पुराना घरहरूलाई आफ्नो शान्त जलका उपर छापको तस्बिर खिच्ने नहरको नौका विहारले थाकेको मन र शरीरलाई हलुको मलम लगाइदिन्छ। पत्थरका साना साना पुलका चिसो काइले चिन्तित गरेका गुम्बजको तलतिर समय लोभ हुन्छ। ब्रुज नै प्यारी सहर नै अडेको एउटा छेन हो, कालको प्रवाहमा स्थिर रहेर अडेको बनारस जस्तै, जो हामीलाई त्यस्तो प्रिय स्थल छ जसले हामीलाई एउटा अर्कोलाई दियो त्यसले झन्। यो युरोपको बनारस हो। मैले हामी एकचोटि यहाँ आउँला र नाउमा बग्दै हिँडौँला। चिया र चिसा पुलका मेहराब तल तिम्रो शिर मेरो छातीमा झुकेको होला। म आनन्दले निस्पन्द हौँला। पछिका चिठी त्यस्ता भएनन्। लेख्थेँ, छैन आजकाल युरोप हेर्न लायक। तिमीले नआएर केही मिस गरेकी छैनौ। लडाईँ छैन, तर यसले भत्काएको युरोपको खण्डहर छ। खण्डहर भूगोल मात्र छैन, त्यो त असह्य पनि होला। मान्छेहरूको हृदयमा त्यसले छाडेर गएको खण्डहर असह्य छ। प्यारी लक्ष्मी, चर्चा हुन्छ हिटलरको, भन्छन् मानव इतिहासको सञ्चित पाशविकता
हिटलरले रूप छरेको थियो रे, मायावी दानव दियो रे हिटलर, कालो प्रतिशोध थियो हिटलरको मान्छेसँग। कालको गणना हुन्छ युद्धका वर्षलाई काल विभाजक माप मानेर भन्छन्। म 1939मा 15 वर्षको थिएँ। भन्छन् युद्धभन्दा पहिले हाम्रो सहर कस्तो गुलजार थियो। अहिले त म त्यहाँको आफ्नो सडक पनि फैलाउन सक्दिनँ। अब सडक मिसिए घर नभएर भन्छन् युद्धले सबै थोक लग्यो रे, मेरा दुलहा दुलही, आमा बा छोरा छोरी। लक्ष्मी, तिमीलाई यहाँ म चाहन्न। यस्तो दृश्यबाट तिम्रा आँखा चोखै रहन्।